हैन 16 श्राद्ध चलिरहेछ र यो 16 श्राद्ध पनि यही कर्मको नियमसँग सम्बन्धित छ। भनेको मान्छेको मृत्यु पछाडि निश्चित समय ऊ चाहिँ पितृलोकमा जान्छ र पितृलोकमा जानु पूर्व उसले विभिन्न कर्महरू जति पनि गरेको छ त्यसलाई भोग्नका लागि यदि नराम्रो कर्म विकर्म गरेको छ भने ऊ चाहिँ नरकमा जान्छ अनि नरकबाट बिस्तारै पितृलोकमा स्थानान्तरित हुन्छ र पितृलोकमा निश्चित समय बसे पछाडि फेरि अर्को शरीर जुन प्राप्त गर्नुपर्ने हो त्यो अनुसार ऊ अगाडि बढ्छ। भनेपछि यो प्रक्रिया अरु केही नभएर कर्मको चक्र मात्रै हो, कर्म बन्धनको चक्र हो। र अहिले जुन 16 श्राद्ध चलिरहेछ र जति पनि दिवंगत पितृहरू छन्, पुर्खाहरू छन्, उनीहरूलाई हामीले जुन श्रद्धा तर्पण पिण्डदान जे पनि गर्छौं त्यो पिण्डदान त्यो श्रद्धा त्यो तर्पणको उद्देश्य के भन्दाखेरि उनीहरू जुन बन्धनमा छन् त्यो बन्धनबाट बाहिर निकाल्नका लागि। र धेरैले प्रश्न पनि गर्ने गर्छन् कि यसरी यहाँ पिण्डदान दिएर श्रद्धा तर्पण गरेर कहीं पितृहरूले प्राप्त गर्छन् त? हामीले जुन पिण्ड दान दिएका हुन्छौं, जुन पिण्ड चढाइन्छ त्यो पिण्ड त अगाडि नै छ भने पछाडि यो पिण्डदानको सिद्धान्त के हो भने पछाडि यो संसारमा जुन समय छ समय चाहिँ रिलेटिभ छ। जस्तो कि आधुनिक समयमा अल्बर्ट आइन्स्टाइन चाहिँ निकै प्रख्यात छन्, एकदमै प्रख्यात वैज्ञानिक हुन्। किन प्रख्यात वैज्ञानिक हुन् भन्दाखेरि उनले चाहिँ एउटा सिद्धान्तलाई प्रतिपादन गरेका थिए, द थ्योरी अफ रिलेटिभिटी हैन। त रिलेटिभिटीको सिद्धान्तलाई अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरे र थ्योरी अफ रिलेटिभिटीले धेरै कुराहरूलाई सम्बोधन गर्छ आधुनिक विज्ञानमा र धेरै जति पनि आविष्कारहरू भएका छन् धेरै आविष्कारहरू यही थ्योरी अफ रिलेटिभिटीमा आधारित भएर आधुनिक समयमा आविष्कारहरू भएका छन्, विभिन्न कुराहरू पत्ता लागेका छन्। र जसमध्ये एउटा कुरा जुन थ्योरी अफ रिलेटिभिटीले के भन्छ भन्दाखेरि समय सबै ठाउँमा एक समान हुँदैन। भनेको जस्तो कि अहिले पृथ्वीमा समयको गति जुन छ नि अरु लोकसँग तुलना गर्दाखेरि फरक छ। यहाँ 24 घण्टा बित्दाखेरि अर्को लोकमा चाहिँ हाम्रो अनुसार जुन 24 घण्टा हुनुपर्ने नि त्यहाँ अलिकति फरक भएको हुन सक्छ। भनेको माथिल्ला लोकहरू पनि तल्ला लोकहरूमा पनि समयको गति अथवा समयको जुन प्रवाह छ अलिकति फरक हुन्छ। त्यही भएको हुँदाखेरि भनिन्छ कि देवताहरूको आयु चाहिँ कस्तो छ, लामो छ। त्यो भन्दा माथि गएर ब्रह्माजीको आयु त झन् लामो छ। जो ब्रह्मलोक छ, ब्रह्मलोकमा ब्रह्माजी कति वर्ष बाँच्नुहुन्छ? 100 वर्ष बाँच्नुहुन्छ। तर उहाँको 100 वर्ष र पृथ्वीको 100 वर्ष चाहिँ फरक छ। यो कुरालाई चाहिँ अब आधुनिक समयमा हामीले मान्ने कि नमान्ने भन्ने सन्दर्भमा विज्ञानले पनि थ्योरी अफ रिलेटिभिटीलाई मान्न लागेछ। हुन त विज्ञान अब बार एउटा कुरा आउँछ, फेरि त्यसलाई खण्डन हुन्छ, फेरि अर्को नयाँ आउँछ, हुँदा हुँदै यसरी अगाडि बढ्ने हो। तैपनि आधुनिक समयमा यो अमेरिकामा जुन निस्ट भनेको यो वैज्ञानिक अध्ययन अनुसन्धान गर्ने संस्था छ, त्यसले त्यहाँ एउटा अध्ययन गरेको थियो जसबाट के कुरा पत्ता लागेको थियो भन्दाखेरि समुद्री सतह जुन हुन्छ नि पृथ्वीमा, समुद्री सतहबाट जति माथि जाँदै गयो यो बुढो हुने प्रक्रिया अथवा एजिङको प्रक्रिया छिटो हुन्छ। भनेपछि समयको जुन प्रभाव समुद्री तटमा समुद्री सतहमा बस्दाखेरि जुन प्रभाव पर्छ अलि माथि जाँदा फरक प्रभाव पर्छ। भनेको समयको गति समुद्री सतहमा र अलि उचाइतर्फ जाँदाखेरि फरक भइसकेको हुन्छ। अनि कयौं यस्ता अध्ययन पनि भएको छन् कि मान्छे अन्तरिक्षमा गएर फर्कने बेलामा त्यहाँको समय र त्यहाँको प्रभाव र पृथ्वीको प्रभाव फरक भएको पनि प्रमाणित छन्। भनेको माथि जब व्यक्ति जान्छ अन्तरिक्षमा त्यहाँको समय जुन गतिले चल्या हुन्छ नि यहाँको समय अलिकति फरक गतिले चल्या हुन्छ। त्यही भएर एउटै व्यक्ति माथि बस्दाखेरि जति परिवर्तित हुन्छ तल बस्दा भिन्न परिवर्तित हुन्छ। त्यसलाई भन्छ थ्योरी अफ रिलेटिभिटी। अब यसलाई हाम्रो यो त अहिले आधुनिक विज्ञानको कुरा भयो हैन, जुन हामीले गुगलमा यसो टाइप गरेर सर्च गर्ने भनेपछि अनेक जुन वैज्ञानिक अनुसन्धानहरू भएका छन् ती अनुसन्धानहरू हामीले पढ्न पाउँछौं, त्यसको बारेमा जानकारी मिलिहाल्छ। हामी त्यतातिर जाँदैनौं, हामी भागवततिरै अगाडि बढ्दाखेरि भागवतमा पनि यस्ता जुन थ्योरी अफ रिलेटिभिटीका सिद्धान्तहरू धेरै आएका छन्। जस अन्तर्गत अहिले 16 श्राद्ध चलिया छ र 16 श्राद्धको जुन प्रक्रिया छ यो पनि थ्योरी अफ रिलेटिभिटीमै आधारित छ। किन भन्दाखेरि जुन पितृलोकमा अथवा नारकीय लोकमा समयको गति जुन छ नि
यहाँको गति फरक छ। जस्तो कि हामीहरूले हरेक बिहान र बेलुकी खाना खान्छौँ, हाम्रो मुख्य भोजन चाहिँ दिनमा 2 चोटि खान्छौँ होइन। त्यस्तै गरेर पितृलोकमा अथवा त्यो नारकीय लोकमा भएका हाम्रा पितृहरूले, पुर्खाहरूले जो दिवंगत भइसके, उनीहरूलाई पनि भोक लाग्छ र उनीहरूलाई पनि बिहान र बेलुकी भोक लाग्छ भनेपछि, तर भोक लागेपछि खानाका लागि उनीहरूसँग कुनै खाद्यान्न हुँदैन के त्यहाँ भनिन्छ कि। त्यही भएर यहाँ जति पनि सन्ततिहरूले तर्पण गर्छन्, पिण्डदान गर्छन्, त्यो पिण्ड उनीहरूले प्राप्त गर्छन्, त्यो खान्छन्। भने पछाडि यहाँ थ्योरी अफ रिलेटिभिटी कसरी लागू भयो भन्दाखेरि यहाँको समय र जुन पितृलोकको समय छ एकै नासको हुँदैन। जस्तो कि उनीहरूको जुन दिन छ, हामीहरूको हिसाबले यहाँ चाहिँ विशेष गरेर 6-6 महिनामा यस्ता श्रद्धाहरू गर्ने प्रक्रिया छ। भनेको के हो भन्दाखेरि त्यहाँ जुन 6 महिनाको अवधि छ, जुन वर्ष दिनको अवधि छ भनौँ, यसरी वर्षमा 2 पटक गर्दाखेरि यता पृथ्वीमा के भइरहेको हुन्छ, उतापट्टिको दिन बराबर यतापट्टिको वर्ष दिन पुगिसकेको हुन्छ। 6 महिना अनि वर्ष दिन पुगिसकेको हुन्छ। त्यही भएर यहाँ चाहिँ 6 महिनामा यसरी जुन अथवा वर्ष दिनमा हामीले श्रद्धा, तर्पण, पिण्डदान गर्छौँ, उनीहरूको बिहान र बेलुकीको भोजन प्राप्त भयो क्या खासमा। यहाँको वर्ष उतापट्टिको दिन सरह हुने भयो। त्यही भएर यसलाई थ्योरी अफ रिलेटिभिटीबाट पुष्टि हुन्छ। अब यो विशाल ब्रह्माण्डको सृष्टि रचना कस्तो भयो, कसरी भएको छ भनेर फेरि त्यो जान्नका लागि भागवत नै पल्टाउनु पर्छ। भागवतमा दोस्रो, तेस्रो, चौथो, पाँचौं र छैठौं यी अध्यायहरूमा चाहिँ यो ब्रह्माण्डको बनोट कस्तो छ, कसरी बनेको छ भनेर विस्तृतमा चर्चा भएको छ। र जस अन्तर्गत कतिवटा लोकहरू छन्, मोटामोटी 3 लोक छन्, स्वर्गीय लोक, पृथ्वी लोक र नारकीय लोक भनेर 3 लोक भनेर भन्नुको कारण यो हो। माथिल्ला लोकलाई एकमुष्टमा स्वर्गीय लोक भनिन्छ, यो लोक पृथ्वी लोक भइहाल्यो र तल्ला लोकहरू चाहिँ नारकीय लोकहरू भए। तर त्यसलाई पनि अझ विस्तृतमा चर्चा गर्ने भने फेरि कतिवटा अझ त्यसलाई सब डिभिजन गर्न सकिन्छ भन्दाखेरि 14 भुवन भन्छ नि, 14वटा लेयरमा हामीले विभाजन गर्न सक्छौँ। सबभन्दा माथि के छ, ब्रह्मलोक हैन, ब्रह्मलोक छ। अनि त्यस पछाडि यो बीचमा के छ, भूलोक अथवा पृथ्वी लोक, पृथ्वी लोक र भूलोक चाहिँ बीचमा पर्छन्। अनि त्यो भन्दा तल के छन्, विभिन्न अरु निम्न लोकहरू छन्। जस्तो कि हामीहरूले निम्न लोकहरूको नाम पाताल आदि इत्यादि भनेर सुन्छौँ नि, यिनीहरू निम्न लोकहरू हुन् हैन। अतल, वितल हैन, सुतल, तलातल, रसातल, महातल, पाताल, यिनीहरू जति पनि छन् यी निम्न लोकहरू भए। माथिल्ला लोकहरू के हुन् भन्दाखेरि सत्यलोक, अनि त्यस पछाडि तपलोक, त्यस पछाडि महरलोक, जनलोक हुँदै स्वर्गलोक, भूलोक, भूल, अनि त्यसपछि यो भूलोक, यिनीहरू चाहिँ उपुल्ला लोकहरू भए। भनेपछि यो ब्रह्माण्डमा जुन 14 भुवन भनेर भनिन्छ, 14 भुवनले बनेको यो ब्रह्माण्ड छ। यो ब्रह्माण्डमा एउटा जीव जुन यो संसारमा बद्ध जीव छ, बद्ध जीव के गर्छ, कहिले माथि यात्रा गर्छ, कहिले तल यात्रा गर्छ। हामी निश्चित समयका लागि पृथ्वीमा आइराखेका छौँ, यो देह प्राप्त भएको छ। यो देह निश्चित समयका लागि हामीहरूले के गरिरहेछौँ, कपडा पहिरेको जसो गरेर धारण गरिरहेछौँ। वसांसि जीर्णानि यथा विहाय नवानि गृह्णति नरो अप्राणि तथा शरीरानि विहाय जीर्णानि अन्यानि सम्याति नवानि देहि भनेको यो जुन देह छ, यो देह कपडा जस्तै हो, वस्त्र जस्तै हो। भनेको निश्चित समयका लागि हामीले वस्त्र लगाउँछौँ र त्यो वस्त्र फाट्यो, काम नलाग्ने भयो भने के हुन्छ, त्यो वस्त्रलाई हामीले त्याग गर्छौँ र नयाँ वस्त्र ग्रहण गर्छौँ। र ठिक त्यस्तै गरेर यो संसारमा हामी भनेको वास्तविक रूपमा हाम्रो परिचय भनेको आत्मा हो। जुन आत्मा कहिल्यै मर्दैन, कहिल्यै जन्मदैन। नजायते मृत्यु वा कदाचिन नायम भूत्वा भवितवा न भूर्यम अजो नित्यम शाश्वतोयम पुराणे नहन्यते अन्यमाने शरीरे। नहन्यते अन्यमाने शरीरे भनेको चाहिँ के भन्दाखेरि यो शरीर रूपी कपडा नाश हुँदा पनि, फाट्दा पनि, जुन कुरा फाट्दैन, जुन कुरा नाश हुँदैन, त्यो तत्त्व आत्मा हो। र त्यो आत्मा कस्तो छ, कस्तो छ, अजो नित्यम हैन, शाश्वतोयम पुराणे भनेको सबैभन्दा पुरातन पनि यही छ, सबभन्दा शाश्वत पनि यही छ, नित्य पनि यही छ। भनेपछि यसको कुनै जन्म छैन, नजायते मृत्यु, न कहिले जन्मियो न कहिले मर्छ। यस्तो जुन आत्मा छ, त्यो आत्मा चाहिँ हाम्रो परिचय हो। अझ भगवानले गीताको दोस्रो अध्यायमा के भन्नुहुन्छ,
नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम कलयन्तो अपो न शोषन्ति मारुत। यिनी धेरै श्लोकहरू छन् हैन। अझ त्यसै गरेर भगवानले आत्माका त धेरै स्वभाव विशेषता लक्षणहरूको बारेमा भगवत गीता अध्याय 2 मा वर्णन गर्नुहुन्छ। र भनेपछि भगवत गीता अध्याय 2 मा जुन तथ्यलाई रहस्यलाई वर्णन गर्नुभएको छ त्यस अनुसार हामीले के बुझ्छौँ भन्दाखेरि जीवको वास्तविक परिचय भनेको के हो भन्दाखेरि जीव चाहिँ आत्मा हो र त्यो आत्मा भगवानको अंश हो। जुन वस्तु छ शरीर नाश हुँदा पनि नाश नहुने किसिमको छ। तर समस्या के छ जीवसँग? जीव भगवानको तटस्थ शक्ति हो। तटस्थ शक्ति भनेको बीचको शक्ति। भगवानका 3वटा शक्तिहरू छन्। एउटा छ अन्तरङ्ग शक्ति भनेको आध्यात्मिक शक्ति, अर्को छ बहिरङ्ग शक्ति र बीचमा छ तटस्थ शक्ति अर्थात् जीव। बीच भनेको चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ यो बीचको प्रसङ्ग बुझ्नका लागि हामीले नदीको किनारमा गएर हेर्न सक्छौँ के। नदीको किनारको भाग अहिले वर्षायाम छ हैन। त्यो वर्षायाममा नदीको जुन किनार छ नि त्यो किनार अहिले तपाईले गएर हेर्नुभयो भने त्यसलाई चाहिँ तपाईले के भन्नुहुन्छ? किनार भन्नुहुन्न, नदी। त्यसलाई चाहिँ नदी नै भन्नुहुन्छ किन त्यहाँबाट पानी बगिया छ। तर पछाडि हिउँदमा गएर हेर्नुभयो भनेपछि नदी सानो भइसक्या हुन्छ। फेरि के हुन्छ पानी नदीको बीच भागतिरबाट मात्र बगिया हुन्छ एउटा निश्चित भागबाट। भनेपछि जुन भाग अहिले पानीले ढाकिएको छ त्यो भाग के हुन्छ? त्यो बेलामा जमिन हुन्छ। फेरि यो त जमिन हो भनेर भन्छौँ हामीले। अब त्यो जमिन हो कि भनेको यतापट्टिको जमिनको भाग हो कि उतापट्टि नदीको पानीको भाग हो त भन्दाखेरि अब पानीले ढाकिँदा पानीको भाग जस्तो देखिन्छ त्यो भाग भनेको नदीको भाग। अनि पानी सुक्दै गयो घट्दै गयो भने फेरि जमिनको भाग जस्तो देखिन्छ। ठिक त्यस्तै गरेर जीव कस्तो छ? तटस्थ शक्ति जुन चाहिँ यदि आध्यात्मिक संसारमा भयो भने उसले कस्तो कार्य गर्छ भन्दाखेरि आध्यात्मिक जस्तो कार्य गर्छ। जब यो भौतिक संसारमा यो शरीरको संगतमा आउँछ अथवा यो शरीरभित्र बन्धनमा पर्छ तब के जस्तो देखिन्छ भन्दाखेरि भौतिकै जस्तो देखिन्छ। भनेको उता हुँदा उतैको जस्तो, यता हुँदा यताको जस्तो देखिन्छ। जस्तो कि उदाहरणका लागि फलाम यदि चुम्बकको नजिक लगेर राख्यो भने के हुन्छ? चुम्बकसँग टाँसियो भनेपछि त्यो चुम्बक जस्तो देख्छ कि के जस्तो देख्छ? चुम्बकै जस्तो देख्छ। काम पनि चुम्बककै जस्तो गर्छ। फेरि त्यो फलामलाई यत्तिकै नर्मल्ली माटोमा लिएर राख्यो भनेपछि त्यही माटो जस्तो भनेको यही पञ्चमहाभूत मध्ये पृथ्वी तत्त्वलाई प्रतिनिधित्व गरे जस्तो देखिन्छ। अझै अर्को उदाहरण पनि दिउँ, त्यही फलामकै उदाहरण दिउँ। फलामलाई आगोमा राख्यो भने कस्तो देख्छ? एकदम रन्कायो ततायो भनेपछि त्यो आगो नै भन्छ क्या। जुन आगो र फलाममा केही भिन्नतै देखिँदैन। त्यो जुन फलाम छ नि रातो भए पछाडि त्यो आगो सरह भन्छ। फेरि त्यसलाई आगोबाट झिकेर बाहिर राख्ने भने पछाडि यही संसारको सामान्य पृथ्वी जस्तो देखिन्छ भनेको एउटा धातु सरह देखिन्छ। त्यस्तै गरेर जुन आत्मा छ आत्मा चाहिँ बीचको अंश छ भनेको जसलाई तटस्थ शक्ति भनिन्छ, अङ्ग्रेजीमा मार्जिनल इनर्जी भनिन्छ। मार्जिन भनेको चाहिँ किनाराको शक्ति। किनारा कहिले त्यो चाहिँ समुद्रको भाग हो, कहिले चाहिँ त्यो जमिनको भाग हो, त्यस्तो देखिन्छ। र यो देख्ने प्रक्रिया के हो त? केले गर्दाखेरि यस्तो देखिन्छ? किन देखिन्छ भन्दाखेरि यो जीव चाहिँ स्वतन्त्र इन्टिटी पनि हो। फेरि स्वतन्त्र भनेको कस्तो भन्दाखेरि यो चाहिँ यसको छुट्टै अस्तित्व छ क्या। भगवानबाट यो आयो, भगवानको अंश हो। तर पनि जस्तो कि म चाहिँ एउटा आइडेन्टिटी हो नि त, छुट्टै एउटा जीव हो कि होइन? हजुर अर्को जीव हो। जति पनि संसारमा जीवहरू छन् हामी एउटा एउटा व्यक्ति हौँ, फरक कोही पनि छैनौँ। मतलब हामी सबै एउटा एउटा व्यक्ति छौँ र मेरो परिचय र हजुरको परिचय फरक छ तर पनि हामी सबै आत्मा पनि हौँ भनेको फरक पनि छ, समानता पनि छ। भनेपछि एउटा परिचय त हामीसँग छ। हामी अनि त्यस पछाडि अब हामीसँग भगवानले के दिनुभएको छ? सूक्ष्म स्वतन्त्रता दिनुभएको छ। हाम्रो छुट्टै परिचय छ। त्यसो हुँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो संसारसँग आए पछाडि विभिन्न कार्यहरू गर्न सुरु गर्छौँ, कर्म गर्न सुरु गर्छौँ। अनि यो कर्म गर्दाखेरि जीवले 3 किसिमका कर्म गर्न सक्छ। ती 3 किसिमका कर्म के हुन्? अकर्म, विकर्म र सुकर्म अर्थात् कर्म। अनि अकर्मको अर्थ हुन्छ जुन चाहिँ भगवत कर्म, भगवत भक्तिमय कर्म। विकर्मको अर्थ हुन्छ जुन शास्त्रमा वर्जित गरिएको छ त्यस्ता पाप कर्महरू। जस्तो कि शास्त्रमा वर्जित गरिएका कार्यहरू के हुन्? के कार्यलाई शास्त्रमा वर्जित गरिएको छ? हत्या, हिंसालाई वर्जित गरिएको छ हैन। त्यस पछाडि शास्त्रमा विभिन्न चोरी, डकैती, बलात्कार यस्ता कुराहरू जुन चाहिँ एकदमै अपराधजन्य क्रियाकलापहरू हुन् तिनीहरूलाई वर्जित गरिएको छ।
त्यस्ता वर्जित गरेका क्रियाकलापहरूलाई के भनिन्छ एकमुष्टमा? विकर्म भनिन्छ। त्यही भएर यो अन्तर्राष्ट्रिय कृष्ण भावनावली सङ्घमा श्रील प्रभुपादजीले 4वटा आधारभूत नियम हर सदस्यले पालना गर्नुपर्छ भनेर दिनुभएको छ र ती नियमहरू के हुन्? 1 नम्बरमा मांस भक्षण नगर्नु भनेको माछा मासु नखानु। मांस भक्षण नगर्नुको अर्थ के हो भन्दाखेरि जीव हत्या नगर्नु। मैले मासु खाएँ भनेपछि जीवको हत्या गर्नै पर्छ कि पर्दैन? भनेपछि यदि जीवको हत्या गर्यो भनेपछि हत्या के हुन्छ? हत्या त पाप हो कि होइन? हत्या पाप हो कि होइन? अहिंसा परमो धर्म भनेर। त्यही भएर यो जुन बुद्धले पनि यो तथ्यलाई यो सिद्धान्तलाई बार बार वर्णन गर्नुहुन्छ। महाभारतमा यो कुरा वर्णन गरिन्छ। र त्यसो त परिस्थिति अनुसार फेरि हत्या पनि धर्म पनि हुन्छ। जस्तो कि कोही व्यक्ति छ जसले एकदमै अब दिनमा 100 जना मान्छेलाई मारिरहेछ, एकदम निर्दोष मान्छेलाई मारिरहेछ भने अब कानुनले उसलाई मृत्युदण्ड दियो रे, हत्या गर्यो रे। अब त्यो बेलामा त्यो धर्म भयो कि अधर्म भयो? फेरि त्यो बेला चाहिँ धर्म भयो। तर सामान्य हिसाबले जुन अबोध जो निरपराध प्राणीहरू छन् तिनीहरूलाई जुन हत्या गरिन्छ त्यो चाहिँ सरासर पाप हो। त्यही भएर यो पाप गर्यो भने पछाडि के हुन्छ? त्यो चाहिँ विकर्म हुन्छ। त्यही भएर प्रभुपादजीले के भन्नुभयो? मांस भक्षण गर्नु हुँदैन। मांस भक्षणमा चाहिँ के पर्छ भन्दाखेरि कुनै पनि प्राणीको मासु, अनि त्यसै गरी अण्डाहरू जुन भित्र चाहिँ प्राण छ नि त वास्तवमा। आजभोलि कतिपयले अण्डालाई शाकाहारी भन्छन्, तर त्यसरी सबै कुरालाई शाकाहारी नै भन्ने भनेपछि फेरि यता कतिपय समुद्री देशहरूमा चाहिँ माछालाई पनि शाकाहारी भन्न लाग्यो। आजभोलि माछालाई शाकाहारी मानिन्छ। त्यही भएर विदेशमा आजभोलि खानालाई पनि भर पर्दो छैन क्या। शाकाहारी भनेर त्यो ग्रिन जुन शाकाहारी लोगो हुन्छ नि, सिम्बल, भेजिटेरियन सिम्बल, त्यो सिम्बल चाहिँ माछाको कुनै पदार्थहरू त्यहाँ प्रयोग गरेको छ भने नि बाहिरपट्टि के आइदिन्छ? त्यो ग्रिन सिग्नल आइदिन्छ। यो त शाकाहारी भनेर खाइदियो, तर खाएको हुन्छ कि मासु पनि के अरे माछा खाएको हुनसक्छ। उनीहरूको हिसाबले के माछा चाहिँ शाकाहारी, माछाका तेल केहरू निकालेर त्यसलाई शाकाहारी भन्दै शाकाहारी ट्याग लाएर बेच्ने चाहिँ यस्तो स्थिति छ। कलियुग हो। अब पछाडि मासुलाई नै यो नि शाकाहारी भनेर नि बेच्छन्। अब त्यो दिन पनि आउँदैछ एक दिन। यो यस्तो मासु मांसाहारी, यस्तो मासु शाकाहारी भन्ने त्यस्ता दिन चाहिँ धेरै टाढा छैनन् जस्तो लाग्छ मलाई, हैन? अब भनेको यो चाहिँ खुट्टाको भागको मासु शाकाहारी, अनि त्यस पछाडि यतापट्टि पेटको मांसाहारी भने जस्तै के विभाजन आउने हो भविष्यमा पक्कै पनि आउला। अब माछालाई अहिले नै मांसाहारी के अरे शाकाहारी भन्न लाग्यो भने पछाडि अरूलाई केलाई नभन्लान्। त्यही भएर प्रभुपादजीले के भन्नुभयो? माछा मासु, अण्डा र त्यसै गरेर तामसिक खानेकुरामा चाहिँ लसुन प्याजहरू नि पर्छन्, यिनीहरूलाई चाहिँ वर्जित गर्नुभयो। दोस्रोमा केलाई वर्जित गर्नुभयो भन्दाखेरि कुलतलाई, कुनै पनि कुलतहरू गर्नु भएन। धूम्रपान, मद्यपान, विभिन्न ड्रग्सहरू, धेरै कुराहरू छन् नि। यदि ती धूम्रपान मद्यपान जस्ता कुलत गर्यो भने पछाडि व्यक्ति स्वाभाविक रूपमा अधर्मको मार्गमा हिँड्छ, उसले नचाहिने कार्य नै गर्छ। एउटा एकदम भलाआदमी मान्छे पनि अब जब नसाको लतमा हुन्छ उसले के बोले के गरे भन्ने मेसो पाउँदैन। भन्न त भनिन्छ रक्सी खाने मान्छेले साँचो बोल्छ भन्छन्, हैन? तर मैले त देखेको छैन एकदम झुट बोलेका धेरै उदाहरण, हैन? कतिपयको तर्क छ कि हैन यो प्रवचन गर्ने प्रवचकहरू भन्दा भक्तहरू भन्दा त राम्रो त रक्सी खाने मान्छे, कमसेकम उनीहरू सत्य बोल्छन् भन्ने यस्ता फेसबुकमा पनि मैले धेरै कमेन्टहरू यस्ता पोस्टहरू देख्छु। तर नो, मैले देखेको छु कि रक्सी खाएको मान्छेलाई रक्सी खाएर आऊ क्या दाइ भनौँ भने खाएको छैन यार, ढाँट्छ भन्छ उसले सिधै। मैले कहाँ खाएको छु, हैन गनाएको छ त भन्दाखेरि हैन हिजोको अलिअलि झ्वाला हो भनेर यस्तै भन्छन्, हैन? धेरैले भनेपछि त रक्सी खाने मान्छेले सत्य बोल्छन् भनेको त गलत रहेछ नि त, हैन? रक्सी खाइदिएपछि जे त्यो उगल्छन् भनेर हैन, झुटै बोल्छन्। त्यही भएर पाप कुराहरू चाहिँ यी कुलतहरूबाट पनि मान्छे निरन्तर रूपमा के तर्फ अगाडि बढ्छ? पापतर्फ अगाडि बढ्छ। अनि त्यसै गरेर अर्को तेस्रो कुरा छ जसलाई पाप अथवा विधर्म अथवा विकर्म भनिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि जुवातास जस्ता खेलहरू, कपटी खेलहरू। जुवातासमा जति नै इमान्दार भएर खेल्छु भने पनि मान्छे के हुन्छ? बेइमान हुनै पर्छ नि। अब जुवातास खेल्दै अनि त्यस पछाडि एकचोटि इमान्दार होला क्या, अनि दोस्रोचोटिबाट त पैसा सुई जान लाग्यो भने त के को इमान्दारी त बिर्सिन्छ, हैन? त्यही भएर यो कपटी खेलहरू जसले चाहिँ ठुला दुर्घटनाहरू निम्ताएका छन्, क्यासिनो स्यासिनोहरू, यिनीहरूलाई पनि के भन्छ? विकर्म भन्छ शास्त्रले। अनि त्यसै गरेर अर्को विकर्म छ जसलाई चाहिँ अनैतिक सम्बन्ध, व्यभिचार। आजभोलि पर स्त्री पर पुरुष जुन सम्बन्धहरू बढिराखेका छन् विश्वभरिमा, यस्ता घटनाहरू धेरै दुःखद घटनाहरू देखिन्छन् कि
यसलाई पनि विधर्म अथवा विकर्म भन्न मिल्छ। किन भन्दाखेरि एउटा स्त्री हैन उ चाहिँ परपुरुषसँग हिँड्छ अथवा एउटा पुरुष पर स्त्रीसँग हिँड्छ अथवा अनैतिक सम्बन्धहरू हुन्छन् अथवा आजभोलि भ्रूण हत्या हुन्छ हैन यो एबोर्सनहरू हुन्छन्। यस्ता अनेक घटनाहरू छन् जो चाहिँ व्यभिचार अन्तर्गत पर्छन्। त्यही भएर व्यभिचार पनि विधर्म हो। यदि साँच्चै नै हामी अब सत्मार्गमा लाग्न चाहन्छौँ भनेपछि यी चारवटा कुरालाई वर्जित गर्नै पर्छ, त्याग गर्नै पर्छ। गरेन भने के हुन्छ त? विकर्म गर्यो भने पछाडि त्यसको परिणाम यही जन्ममा पनि आउन सक्छ अथवा यस पछाडिका अरू जन्म नि आउन सक्छ। किन? हामी त आत्मा हौँ। आत्मा त यो शरीर नाश हुँदा पनि नाश हुँदैन। यो शरीर त कपडा जस्तै हो। एउटा पुरानो कपडालाई त्यागेपछि नयाँ कपडा फेरि लगाइन्छ, अर्को शरीर धारण गरिन्छ। त्यही भएर अहिले गरेको कर्म त्यसको प्रतिफल यही जन्ममा आउन नि सक्छ अथवा यस पछाडिका अरू जन्महरूमा पनि आउन सक्छ। धृतराष्ट्र महाराजका 100 वटा छोराहरू मरे, तर उहाँका 100 वटा छोराहरू किन मरे भन्दाखेरि 50 जन्म अगाडि उहाँले 100 वटा चराका बच्चाहरूलाई मार्नु भएको थियो। चराका गुणमा बसेका 100 वटा बच्चालाई मार्नु भएको थियो, शिकारी हुनुहुन्थ्यो। कति जन्म पछाडि उहाँका 100 वटा छोराहरू मरे? कर्मको नियम अनुसार मार्नु भएको थियो नि त 100 वटा बच्चालाई। उहाँका पनि 100 वटा बच्चा मरे, तर कति जन्मपछि? 50 जन्म पछाडि। 50 जन्मसम्म ती 100 वटा छोरा पाउनका लागि चाहिने पुण्य उहाँले गर्नुभयो। पुण्यको फल प्राप्त भयो, छोरा प्राप्ति भयो। पापको फल कसरी भोग्नुभयो? 100 वटा छोराहरू नै महाभारतमा मरे। भनेपछि कर्मको फल आउँछ। विकर्म गरेको छ भने त्यसले के गर्छ भन्दाखेरि यो संसारमा पीडा दिने काम गर्छ, दुःख दिने कार्य गर्छ हैन। त्यो पीडा त्यो दुःख विभिन्न माध्यमबाट आउन सक्छ। रोग व्याधि विभिन्न माध्यमबाट आउन सक्छ हैन, अथवा आदि दैविक आदि भौतिक आध्यात्मिक विभिन्न रूपमा आउन सक्छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भनिन्छ। त्यही भएर जन्म व्याधि रोग बुढेसकाल यी सबै दुःखका कारणहरू हुन्, वास्तविक दुःखका कारणहरू हुन्। त्यही भएर एउटा हुन्छ विकर्म जसले हामीलाई के गर्छ? यो जन्म पछाडि निरन्तर त्यो दुःखतर्फ अगाडि बढाउँछ भनेको हामीलाई एक दिन त्यो दुःख प्रतिफल भएर एकदमै हामीलाई समस्यामा पार्नका लागि आइपर्छ। अर्को हुन्छ पुण्य कर्म जसलाई भन्छ सुकर्म अथवा कर्म मात्र नि भनिन्छ। जस्तो कि हामी भोकालाई भोजन दिने काम अथवा प्यासीलाई पानी दिने काम। जस्तो कि अहिले विभिन्न प्रकोपमा परेका छन्, ती प्रकोपमा परेकालाई राहत वितरण गर्ने काम। यिनीहरू सबै राम्रा कर्महरू हुन्। यदि अहिले राम्रा कर्म गर्यो भने पछाडि के हुन्छ? त्यसको परिणाम त यस पछाडि अरू जन्महरू नि जुन छन् अथवा यही जन्म पनि किन नहोस् अथवा अरू जन्महरू पनि किन नहुन्, तिनीहरू चाहिँ राम्रो हुँदै जान्छन्। त्यसलाई भन्छ के भन्छ? सुकर्म। अनि अर्को कर्म हुन्छ जसलाई भन्छ भगवत कर्म, जसले यो संसारबाट बाहिर निकाल्ने कार्य गर्छ। उदाहरणका लागि यो संसारमा जुन कर्म र विकर्म छ, यो दुईवटा कर्महरूले के गर्ने गर्छन् भन्दाखेरि जुन सुकर्म छ त्यसले उच्च लोकतर्फ अग्रसर बनाउँछ। मान्छे चाहिँ यदि राम्रा कर्म गर्दै गयो भने उसलाई मृत्यु पर्यन्त स्वर्ग आदि लोकहरू प्राप्त हुन्छ। निश्चित समय स्वर्गमा गएर बस्न पाउँछ त्यो व्यक्ति। अनि स्वर्गमा गएर बसे पछाडि अब कति समयका लागि बस्ने उसले अब के गर्यो? पुण्य जम्मा गरेको छ। खातामा जति पुण्य छ त्यतिन्जेल ऊ चाहिँ स्वर्गमा बस्न पाउँछ। जस्तो उदाहरणका लागि मैले यदि मेहनत गरेर मैले 1 लाख रुपियाँ पैसा कमाएको छु भने म 5 स्टार होटलमा गएर बस्न सक्छु। तर कतिन्जेल बस्न सक्छु? दिनको चाहिँ 10,000 15,000 रुपियाँ खर्च हुन्छ बसेको र सामान्य खाएको मात्र त्यहाँ। अनि म कति दिन बस्न सकेँ? त्यो 1 लाख रुपियाँ लगेर यदि दिनमा 10,000 खर्च हुन्छ भनेपछि 10 दिन। 11औं दिनको दिनमा अब 5 स्टार होटलले मलाई माया गरेर राख्छ त 11औं दिन चाहिँ हजुर जानुस्, हजुरको सिद्धि हो, पठाइदिन्छ। त्यस्तै गरेर यो जुन स्वर्ग छ, स्वर्ग भनेको नि 5 स्टार होटल 7 स्टार होटल जस्तै स्टार थप्दै जाँदाखेरि कतिऔं नम्बरको होटल जस्तै हो त। भनेको त्यहाँ चाहिँ एकदम मोज विलासको जीवन छ, एकदम सुखको शैलको जीवन छ र त्यहाँ चाहिँ एकदम आनन्द भोग गर्न पाइन्छ, इन्द्रिय तृप्ति गर्न पाइन्छ। भनेको एउटा स्टार होटलमा जस्तै कैयौं गुना यहाँ संसारमा नभएको स्टार होटल। यो संसारमा 7 स्टार कति स्टारसम्म होटलहरू छन्, तर त्यो चाहिँ 70 स्टार हो कि 700 स्टार जस्तो सुविधा सम्पन्न छ भनेपछि त्यसलाई भन्छ स्वर्ग। अनि अब अर्को छ नर्क, जहाँ चाहिँ हामी के गर्छौं भन्दाखेरि निश्चित समयसम्म हामीले यदि पुण्य पाप गरेका छौं भनेपछि के गर्नुपर्छ? जेलमा जानुपर्छ कि पर्दैन यातना पाउनलाई? जेलमा पनि मैले जे पाप गरेको छु त्यही अनुसारको दण्ड सजाय हो।
मैले सामान्य चोरेको छु भने 2 दिनमा पनि छुट्न सक्छ। मैले कसैलाई अलिकति हातखुट्टा भाँचेको छु भने 6 महिनासम्म पनि बस्ने मेरो भिजा लाउन सक्छ त्यहाँ। कसैलाई अब मारेकै छु, ज्यानै लिएको छु भने कति हुन सक्छ? जीवन कैद पनि हुन सक्छ, जन्म कैद पनि हुन सक्छ। त्यही भएर यो नर्कमा जाने भनेको नि हामीले जति पाप गरेका छौँ त्यही भोग्नका लागि निश्चित समयका लागि गइन्छ। भनेपछि स्वर्गमा पनि गइन्छ, निश्चित भोगिन्छ, फेरि आउने यही हो भनेको। 5 स्टार होटलमा गएपछि फेरि फर्केर आउने त आफ्नै घरमा हो नि, हो कि होइन? सिद्धियो भने यही आउनुपर्छ। अनि नर्क के अरे यता जेलमा गयो नि फर्केर फेरि कहाँ आउनुपर्छ? पृथ्वीमा भनेको घरमै आउनुपर्छ, आफ्नै घरमा। त्यस्तै गरेर यो पृथ्वीलाई चाहिँ कर्मभूमि अर्थात् कर्म क्षेत्र भनिन्छ। यहाँ जे कर्म गरिन्छ त्यसलाई भोग्नका लागि भोग भूमिको रूपमा हामी स्वर्ग आदि लोकमा नि जान सक्छौँ, नरक आदि लोकमा नि जान सक्छौँ, र कहिलेकाहीँ यही पृथ्वीमै पनि हामीले स्वर्गको केही निश्चित सुख भोग्न सक्छौँ भनेपछि नर्कको निश्चित दुःख पनि यही पृथ्वीमा नि भोग्न सक्छौँ। कहिलेकाहीँ यो पृथ्वी केवल कर्मभूमि मात्र नभएर भोगभूमि पनि भइदिन्छ, तर मूलतः यो पृथ्वी के हो? कर्मभूमि। यहाँ कर्म जे गरिन्छ त्यसलाई भोग्नका लागि हामी अरू लोकमा जान्छौँ। तर यो दुईवटा कर्ममा के देख्नुभयो? एउटै कमन कुरा के देख्नुभयो भन्दाखेरि फर्केर यहीँ आउनुपर्छ के। पुण्य कर्म राम्रा हुन्, सुकर्म राम्रा हुन्, किन स्वर्गतिर पठायो, तर किन चाहिँ वास्तविक राम्रो होइन फेरि? किन भन्दाखेरि निश्चित समयपछि फेरि फर्केर आउनै पर्छ। फर्केर आएपछि त चक्र त यही नै हो चल्ने। नर्क गए पछाडि नै फर्केर फेरि यहीँ आउनुपर्छ। त्यही भएर यो दुईवटै कर्मलाई वास्तविक कर्म चाहिँ भनेर शास्त्रले वर्णन गर्दैन। त्यही भएर वास्तविक कर्म त्यो हो जुन हामीले गर्नुपर्ने, जसले चाहिँ यो स्वर्ग नर्क तल माथि यो चक्रमा घुमाउँदैन, यो चक्रबाट बाहिर निकाल्छ र जुन ठाउँ प्राप्ति भए पछाडि हामी फेरि यो दुःखलाई बार बार महसुस गर्नु पर्दैन, यो जन्म मृत्युको चक्रमा आउनु पर्दैन। र त्यो ठाउँ कुन हो भन्दाखेरि आध्यात्मिक जगत वैकुण्ठ अर्थात् गोलोक वृन्दावन। र त्यहाँ जानका लागि गर्ने कर्मलाई के भन्छ? अकर्म। र त्यहाँ गए पछाडि त्यो अकर्म हामीले जुन गर्छौँ, अकर्मको अर्थ हुन्छ मैले भगवानको आनन्दका लागि कार्य गर्छु। जस्तो उदाहरणका लागि मैले कुनै पनि कार्य गर्दाखेरि आफ्ना लागि मात्र गर्छु भनेपछि मैले त्यसबाट कर्म बन्धनमा के हुँदै गाँजिँदै जान्छु, फस्दै जान्छु। म आफ्ना लागि कर्म गरेँ भनेपछि, हो कि होइन? तर यदि मैले अरूका लागि गरेको छु भनेपछि त्यसबाट मलाई राहत मिल्छ। उदाहरणका लागि म यदि एउटा देशको, नेपाल देशको सेना हो अरे, ल म सेना हो भने सेनाको कर्तव्य के हुन्छ? देश बीचमा युद्ध हुँदाखेरि आफ्नो देशको प्रतिनिधित्व गरेर सीमामा खटेर लड्ने, युद्ध लड्ने। अनि अब दुईवटा देश बीचमा युद्ध भयो अरे, नेपाल र अर्को देश बीचमा युद्ध भयो। त्यो विरोधी अथवा विपक्षी देशको सेनाहरूलाई युद्धमा चाहिँ उसले, हाम्रो देशको सेनाले के गर्यो? भुटुटुटुट मेसिन गन चलाएर 100 जनालाई मार्यो। के हुन्छ? उसको जय जयकार हुन्छ, ओ फलानो सेना, ओहो सिपाही यस्तो बहादुर भनेर उसलाई सबले फुल माला पहिराइदिन्छन्। अब नेपाल सरकारले उसलाई तकमाहरू, विभिन्न सम्मानहरूले, उपाधिहरूले विभूषित गर्छ। अनि उसको सर्वत्र जय जयकार हुन्छ, मिडियाले पनि पुरा उसैलाई हाइलाइट गरेर देखाउँछ। तर त्यही सेना, त्यही सिपाही अब यसो छुट्टीमा 2 महिना घरमा आएको बेलामा पिस्टल लिएर आएको रहेछ, अनि छिमेकीसँग झगडा आउने बेला ठोक्दैछ गोली टाउकोमा। अनि त्यस पछाडि त त्यो हुँदाको बित्तिकै त सिधै उसलाई लानलाई त पुलिसहरू आउँछन् बा, जेलमा लानलाई। अनि उसले भन्छ, ए के गरे, मैले जम्मा एउटालाई मारे हो, 100वटालाई मार्दा त कत्रो तकमा पाएको थिएँ मैले, अहिले एउटालाई मात्र मारेको छु, मलाई लान पाउँदिनँ भन्यो भने के हुन्छ? पुलिसहरू हाँस्छन्, थप्पड लाएर उसलाई लैजान्छन्। किन? पहिला मारेकै हो, पछाडि नै मारेकै हो। तर पहिला कसका लागि मारे हो? सरकारको प्रतिनिधि भएर सरकारको आनन्दका लागि मारिया हो। तर पछाडि आफ्नो इन्द्रियका लागि, इन्द्रियलाई नियन्त्रण गर्न नसकेर मार्यो। त्यही भएर यहाँ हेर्नुहोस् त, एउटै कर्म हो। त्यो कर्म यदि हामी अथोरिटीका लागि गर्छौँ भनेपछि त्यसले हामीलाई कर्म बन्धनमा पार्दैन। त्यस्तै गरेर यो संसारको सुप्रिम अथोरिटी को हुनुहुन्छ? भगवान हुनुहुन्छ। यदि भगवानका लागि हामीले कर्म गर्छौँ भनेपछि त्यो कर्म चाहिँ बन्धनबाट मुक्ति दिने आधार बन्छ। र त्यो कर्मलाई भन्छ अकर्म, भनेको भगवत कर्म। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम बन्धनम दास्य सख्ये आत्मा निवेदनम इति पुंस अर्पित विष्णु भक्ति चेन नवलक्षण भनेर भक्तिका जुन 9वटा प्रक्रियाहरू छन् यसलाई अकर्म भन्छ। श्रवण गर्ने यो अकर्म हो, कीर्तन अकर्म हो। अनि त्यस पछाडि हामीले अरू कुनै पनि कर्महरू गर्छौँ, जस्तो कि हामीले प्रार्थना गर्छौँ, अर्चना गर्छौँ, वन्दना गर्छौँ,
दास्य साख्य आत्मनिवेदन यी सबै कर्महरूलाई अकर्म भन्छ, जुन कर्मले हामीलाई यो संसार चक्रमा घुमाउने कार्य गर्दैनन् कि संसार चक्रबाट उन्मुक्ति दिएर त्यो धाम लैजाने कार्य गर्छन्। र त्यो धाम कस्तो छ? भगवानले भन्नुहुन्छ कि त्यो धाम यस्तो छ कि त्यहाँ गएर कोही फर्केर आउँदैन। यहाँ एकचोटि गइयो भनेपछि फेरि फर्केर आउनु पर्दैन। भनेको हामी ओरिजिनल जुन हाम्रो घर हो, जानै पर्ने घर हो, आध्यात्मिक संसार जहाँका हामी जीवात्मा हौँ, जुन हाम्रो वास्तविक घर हो। अहिले त जेल सरह यो संसारमा आएका छौँ, भौतिक संसारमा। यो जेलबाट त्यो घरमा फर्के पछाडि पुनः फर्केर यो घरमा संसारमा आउनु पर्दैन। र भगवानले भन्नुहुन्छ कि न तद्वा शयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। त्यो धाममा गएपछि कोही फर्केर आउनु पर्दैन भने पछाडि अकर्मले के गर्दो रहेछ? यो संसारको तल र माथि जाने चक्रलाई नष्ट गर्दो रहेछ। अब हामी प्रसङ्गमै आउँ। 16 श्राद्ध। 16 श्राद्ध किन महत्त्वपूर्ण छ त भन्नका लागि हामीले यो रहस्य तत्त्व यो चर्चा त्यसैका लागि मात्र गरिरहेछौँ। यत्रो जुन प्रसङ्ग कुरा गऱ्यौँ भने पछाडि 16 श्राद्धको महत्त्व के हो भन्दाखेरि हरेक हाम्रा पितृहरू पनि आत्मै हुन् नि त। उनीहरूले पनि कर्म गरे कि गरेनन्? गरे। उनीहरूले कस्ता कर्म गरे भन्दाखेरि तीनै किसिमका कर्म गरे होलान्। र विशेष गरेर दुई किसिमका कर्म त गरे नै, कि त सुकर्म गरे कि विकर्म गरे। अनि सुकर्म गरे भए उनीहरू स्वर्गतिर गए, विकर्म गरेको भए उनीहरू नर्कतिर गए। यो त निश्चित हो। अनि सामान्यतः एउटा जीवले एकदमै शुद्ध सुकर्म मात्र पनि गरे हुँदैन, केही न केही विकर्म त भए हुन्छन्। जस्तो कि हामी हेर्ने बेलामा कमिलालाई मार्छौँ, त्यो पनि विकर्म हो, किन हत्या भयो नि त। यसरी जानेर नजानेर अनेक हामीले पाप कर्महरू गरेका छौँ भनेपछि हाम्रा पितृहरूले पनि कुनै न कुनै पाप कर्महरू त गरेका होलान्, विकर्म त गरेका होलान्, सुकर्म नि गरेका होलान्। कसैका पितृहरूले अकर्म गरेर तरिसकेका पनि होलान्। अब हामीलाई थाहा छैन हाम्रा पितृहरू कहाँ छन् भनेर। अहिले स्वर्गमा छन् कि नर्कमा छन् कि अथवा अर्को शरीर प्राप्त गरिसकेर हाम्रै वरपर मान्छे भएर जन्मेका छन् कि कुकुर बिरालो भएर जन्मेका छन् कि स्वर्गका देवता भएर जन्मेका छन् कि थाहा छैन हामीलाई अहिले। अब के गर्ने? अब थाहा नभएपछि शास्त्रले के भन्छ भन्दाखेरि अब एकमुष्टमा जति पनि हाम्रा दिवंगत पितृहरू भए भनेको दिवंगत पुर्खाहरू जति पनि भए उनीहरूले हेर्नुहोस् जीवनमा धेरै हामीलाई ऋण लगाएका छन्। जस्तो कि अब हामी यो देश बनाउने व्यक्तिहरूप्रति के हुन्छौँ? वफादार हुन्छौँ कि हुँदैनौँ? उनीहरूलाई एकदम हैन अमर थापा, भक्ति थापाहरू भने जस्तो गरेर उनीहरूप्रति एकदम आभारी हुन्छौँ। किन भन्दाखेरि उनीहरूले हाम्रा लागि भनेर, देशको रक्षाका लागि भनेर के गरे? आफ्नो जीवन आहुति गरे। भनेपछि उनीहरूले जुन कार्य गरे त्यसबाट अब हामीलाई ऋण आयो कि आएन? हाम्रा लागि कार्य गरियो भने पछाडि जस्तो कि मेरो एउटा पसल छ अथवा मेरो कम्पनी छ, कोही व्यक्ति आएर त्यो कम्पनीमा कार्य गरिदियो कम्पनीको राम्रोका लागि भनेपछि मैले उसलाई केही पैसा दिनुपर्छ कि पर्दैन स्यालेरी स्वरूप? यदि मैले दिएको छैन भनेपछि के भयो? म ऋणी भएँ नि। उसलाई दिन छ तर मैले दिएको छैन भनेपछि म ऋणी भएँ। शास्त्रले यही भन्छ। त्यस्तै गरेर हाम्रा पुर्खाहरू छन्, हेर्नुहोस् ती पुर्खाहरू थिए र अहिले हामी छौँ। यो शरीर प्राप्ति भएको त्यही भएर हो। हाम्रा लागि उनीहरूले यत्रो संस्कार संस्कृति दिएर गएका छन् र यावत हिसाबले उनीहरूले हामीमाथि के गरेका छन्? ऋण लगाएर गएका छन्। अब त्यो ऋणबाट अब हामीले के गर्ने त? अब सिधै गएर ऋण चुक्ता गरौँ भन्ने सित छैनन्। उनीहरू त मरिसके। अब मरिसके भनेपछि उनीहरूलाई ऋण चुक्ता गर्नु पर्यो र अहिले उनीहरू कहाँ छन् त भन्दाखेरि उनीहरू अब सामान्यता हिसाबले कर्म र विकर्म गरेका छन् भनेर मान्ने हो भने ल स्वर्गलोकमा गएका छन् भने त कुरा सिद्धिहाल्यो, खासै केही गाह्रो भएन। तर सम्भावना त अधिकांश त ल त्यही नारकीय लोकतिर हुँदै जाने हो प्रक्रिया त। पहिला सुरुमा त यमराजकै दरबार हुँदै नै गइन्छ अधिकांश व्यक्तिहरू। अब कुरा के छ त भन्दाखेरि हाम्रा पितृहरू नि त त्यतै गए होलान् नि त। जस्तो कि यो 14 भुवन जुन छ, 14 भुवनको ठ्याक्कै तलपट्टि के छ? त्यहाँ अनन्त शेष हुनुहुन्छ। अनन्त शेषमा चाहिँ त्यसको माथिपट्टि चाहिँ पितृलोक र नरकलोक चाहिँ यो जुन 14 भुवनको तलपट्टि अनन्त शेषको अलिकति माथिपट्टि त्यो भागमा अवस्थित छ। र हाम्रो भागवतममा त यो पितृलोक चाहिँ पृथ्वीबाट कति करोड किलोमिटर टाढा छ यसलाई समेत के गरेको छ? के अरे नापेर त्यसको जुन मेजरमेन्ट छ त्यसको नाप पनि बताएको छ। भनेपछि पितृलोक र जुन नरकलोक छ नजिकै छन्, एक अर्काबाट नजिक छन्।
अनि त्यो पितृलोकमा देवता एकजना देवता छन् जसले चाहिँ के गर्छन् भन्दाखेरि पितृलोकमा देवताको प्रतिनिधि भएर ती पितृहरूको सेवा गर्ने गर्छन्, भनेको पितृहरूलाई एउटा स्वर्गीय आनन्द प्रदान गर्ने गर्छन्। तर पितृलोकमा जानु पूर्व म निश्चित समय मैले विकर्म गरेको छु भने म कहाँ जानुपर्छ? नरकमा गएर यातना पाउनुपर्छ। र नरकहरू पनि धेरै छन् हैन, 28 वटा नरकहरू, भागवतमा धेरै नरकहरू वर्णन गरेको छ। जस्तो कि प्राणी हत्या गर्नेलाई एउटा नरक छ, जुन नरकमा गए पछाडि के गरिन्छ, उसलाई पनि त्यसै गरेर ती प्राणीहरूले हत्या गर्छन्। कसैले चाहिँ यदि व्यभिचार गरेको छ, पर स्त्री पर पुरुष सँग गरेको छ भने एउटा नरक छ, जुन नरकमा गएर त्यसै गरेर अङ्कमाल गर्न पाइन्छ। केटीलाई केटा हो भने केटीलाई, केटी हो भने केटालाई। तर त्यो केटा र केटी जसलाई हामीले अङ्कमाल गर्न पाउँछौँ त्यो केले भने हुन्छ भन्दाखेरि फलामले, त्यो फलामलाई तातो रातो बनाएर चाहिँ चत्तै पोल्ने खरानी बनाउने खालको बनाएर राखेका हुन्छन्। अनि त्यस पछाडि गएर ल तँलाई त खुब अर्काका श्रीमती अर्काका छोरीहरूसँग अथवा अर्काको श्रीमान अर्काका छोराहरूसँग खुब सँग गर्न मन लाग्थ्यो हैन, लुकी लुकी खुब पर स्त्री पर पुरुषसँग गर्दिस्, ल तँलाई अहिले पनि त्यही सुविधा दिएका छौँ भनेर भन्दाखेरि ऊ चाहिँ डराउँछ, म योसँग जाँदिनँ, अङ्कमाल गर्दिनँ, टाढै राह पाइसकेको छ, पोल्या छ। अनि त्यसपछि यमदूतहरूले के गर्छन्, जुन त्यो यमपास अथवा उनीहरूको छ नि अब डोरी सोरी के हो, त्यसले चाहिँ चरप्प लगाएर बाँधिदिन्छन् जबरजस्ती। पोलो भन्दाखेरि ए पहिला चाहिँ तैँले के भनेर गरेका थिइस् आनन्द भोग, त्यो बेला यसरी चिच्चाएको थिइस्, ल यसै गरेर कति गर्ने हो, कति समय त्यहाँ अब त्यो फलामको त्यो शरीरसँग अङ्कमाल गर्ने हो, अङ्कमाल गर्न पाइयो। कसैले चाहिँ चाटरक्सी खाँदै हैन समाजमा विभिन्न नराम्रा कर्म गरेको छ भने त्यहाँ गएर पनि खान पाउँछ रे चाटरक्सी। त्यो चाटरक्सी कस्तो हुन्छ, अहिले त त्यो जुन शरीर छ नि त्यो फलामको शरीर त्यो त अहिलेसम्म रातो मात्रै छ हैन, अझै त्यसलाई पनि अझ पगाल्ने भनेपछि के हुन्छ, त्यो तरलै हुन्छ के, त्यो सोलिडबाट अब लिक्विड हुन्छ, तरल हुन्छ। अनि त्यसैलाई रक्सी बनाएर के गर्छन् यमदूतहरूले अथवा त्यहाँका ती व्यक्तिहरूले सेवकहरूले मुखा खान दिन्छन्। ओ पोलो भन्दाखेरि पहिला त पोलेको थिएन त बाबा, खान्थ्यौ त, अहिले त झन् हामीले खुवाइदिरहेको छौँ, तिमीले खाना नि परेको छैन भन्छन्। अब त्यसै गरेर अब कसैले चाहिँ यहाँ अब कुनै प्राणीहरूलाई एकदम दुःख दिने ओर्ने गरेको छ भने त्यहाँ पनि त्यस्तै दुःख हुन्छ। यावत हिसाबले नारकीय लोकहरू चाहिँ चिच्चाटको कोलाहलको दुःखको लोकहरू हुन् भनेपछि हाम्रा पितृहरू पनि यदि उनीहरूले विकर्म गरेका छन् भने उनीहरू पनि निश्चित समय नरकमा जानुपर्छ। भनेपछि यदि हामीहरूले यहाँबाट कुनै पनि पुण्य कर्म उनीहरूलाई हामीले के गर्यौँ, त्यो ऋण छ नि पहिलादेखिको ऋण, त्यसलाई चुक्ता गर्नका लागि हामीले त्यो कार्य गर्यौँ भनेपछि त्यो कसलाई प्राप्ति हुन्छ, ती पितृहरूलाई प्राप्ति हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरू नारकीय लोकबाट निरन्तर कहाँ उद्धार हुन्छन्, पितृलोकमा। पितृलोकमा चाहिँ पितृलोक भनेको निश्चित समय बस्ने चौतारी हो क्या, त्यो हामी यात्रा गर्ने बेलामा निश्चित समय चौतारीमा बस्छौँ नि थकाइ मेट्नका लागि, चौतारीमा बस्दा के हुन्छ, आनन्द हुन्छ। त्यस्तै पितृलोकमा पनि निश्चित समय आनन्द हुन्छ, यातना पाइन्छ, फेरि त्यसपछि फेरि दुःखै सुरु हुन्छ। निश्चित समय बसेका छन् अनि त्यहाँबाट उद्धार गर्नका लागि पितृलोकमा भएका ती पितृहरूलाई उद्धार गर्नका लागि पनि के गर्नु पर्यो, यहाँबाट खाना त पठाउनु पर्यो, किन ऋण त लाएर गएका छन्, उनीहरूले ऋण लागेका छन्, उनीहरूले हामीलाई सम्पत्ति दिएका छन्, संस्कार दिएका छन्, शरीर दिएका छन् भनेपछि यावत रूपले ऋण लागेका छन्। त्यही भएर अब के गर्नुपर्छ, उनीहरूका लागि भनेर हामीहरूले पृथ्वी लोकबाट अब जसका पनि पितृहरू पिता अथवा हजुरबा यसै जिजु हजुरबाहरू यिनीहरू दिवंगत भइसके उनीहरूले के गर्नु पर्यो, पिण्डदान गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो। अनि श्राद्ध गर्दाखेरि यहाँ पिण्ड दिन्छ। प्रश्न आउँछ उता पाउँछन् भनेर कसरी मान्ने, यो अवैज्ञानिक भयो, एकदमै यो धर्म अवैज्ञानिक भयो, हामी मान्दैनौँ भन्छन् क्या। किन मान्दैनौँ भन्दाखेरि स्वाभाविक पनि हो, जुन पिण्ड यहाँ दान दिइया छ त्यो पिण्ड अब यही नै हुन्छ बाबा, अनि लास्टमा चाहिँ कतै नदीमा लगेर सेलाएर फालिदिने हो, ल पितृले पायो भनेर बाहुनले भन्छन्। तर हामीले त देख्छौँ खै त जतिको किलो जतिको वेटको त पिण्ड बनाएको हो त्यति नै हाम्रो अगाडि हुन्छ। अब गम्भीर प्रश्न आयो कि आएन, गम्भीर प्रश्न आयो भनेपछि खै त खाएको, त्यही भएर खाएनन् भनेर तर्क गर्ने व्यक्तिहरू छन्। तर उनीहरूले यो तर्क गर्नुपूर्वक के बुझ्नुपर्छ भन्दाखेरि आजभोलिको समयमा यस्तो तर्क गर्न सुहाउँदैन। किन भन्दाखेरि आजभोलि सबैको ब्याङ्क खाता छ, प्राय जसो व्यक्तिको ब्याङ्क खाता छ। हामी ब्याङ्कमा गएर जस्तो कि मेरो खाता छ, मैले चाहिँ कसैका लागि मैले एउटा ब्याङ्क मानिल्याउँ, एउटा कुनै ब्याङ्क छ, एबिसी ब्याङ्क छ र त्यो एबिसी ब्याङ्कमा मैले गएर कति रुपियाँ जम्मा गरेँ,
म यहाँ अभिभावक हो, मेरा छोराछोरीहरू कोही काठमाडौँमा अथवा कोही यता विदेशमा पढ्छन् भने पनि उनीहरूले पैसा चाहियो बा भनेर माग्छन्। पैसा सिद्धियो, अब पैसा चाहियो भन्छन् नि। अनि बाले के गर्नु पर्यो, एबिसी बैंकमा पैसा जम्मा गरिदिन पर्यो कि परेन? अनि यता 10,000 जम्मा गरे पछाडि अनि उताबाट ट्याटा टुइया फोन आउँछ, बा हजुरले पठाएको पैसा पाइयो भनेर। आउँछ कि आउँदैन? अनि त्यसपछि बा चाहिँ अलिकति नपढेका बा, अनि उनी चाहिँ भन्छन् कसरी पाइस्, मैले दिएको पैसा त भर्खर यहाँ यो क्यासियरले घरमा हालेको छ, यहीँ छ, नचाहिने कुरा गर्छस् मोरा भन भने के हुन्छ? त्यो पढे लेखेको छोरो चाहिँ हाँस्छ, बा तपाईँलाई सिस्टमै थाहा छैन, तपाईँले जुन त्यो पैसा 10,000 को बिटो छ नि त्यो बैंकमा दिनुभयो, त्यो त्यही छ, तै पनि मैले 10,000 पाइसकेँ क्या यतापट्टि, यो सिस्टम छ भनेर भन्छन् कि भन्दैनन् पढेको छोराले। त्यसै गरेर यतापट्टिको त्यो पिण्ड जुन छ, यदि विधि पुऱ्याएर है, विधि पुऱ्याएर दियो भनेपछि फेरि विधि पुऱ्याएन भने त मिल्दैन, अर्काको खाता लगाएर हालिदियो भने पछाडि अनि एकाउन्ट नम्बरै गलत लेखेको रहेछ, नामै गलत लेखेको रहेछ भनेपछि पुग्छ। आजभोलि यो सोह्र श्राद्ध गर्ने बाहुनहरू पनि कस्ता पनि भयो भन्दाखेरि सबै छैनन् यस्ता बदमास, कतिपय इमान्दार पनि छन्। किन भन्दाखेरि संसारमा बेइमान पनि हुन्छन्, इमान्दार नि हुन्छन् क्या। इभन हस्पिटलमा डाक्टरहरू पनि सबै बेइमान हुँदैनन्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले कोरोनाको बेलामा के एउटा कुरा चर्चित भएको छ भनेपछि कोही मान्छे कोरोना नलागेकोलाई पनि कोरोना भनेर नामाकरण गरिया छ, कोरोना ला भनेर फसाइ गरिया छ, अनि ऊ मरेपछि उसका अङ्ग प्रत्यङ्गहरू झिकेर बेच्ने काम भएको छ भन्ने खालका आरोप पनि आउँछन्। भनेपछि यस्ता घटना पनि इतिहासमा भएका हुन्। कसैले मृगौला बेचेका छन्, कसैले के बेचिदिएका छन्, यस्ता धुर्ता डाक्टरहरू नि छन् कि छैनन्? तर के सबै डाक्टरहरू धुर्ता छन् त? फेरि कति त पुरा इमान्दार छन्। यत्रो कोरोनाको बेलामा पनि फ्रन्ट लाइनमा बसेर समाजका लागि खटेका डाक्टरहरू नि छन्। फेरि अब सबै बेइमान छन् भन्न मिल्छ? मिल्दैन नि। त्यसै गरेर सबै यी ब्राह्मणहरू बेइमान छन् भन्न मिल्दैन। कतिपय राम्रा पनि छन्, तर कतिपय कस्तो छन् भन्दाखेरि मैले नै केही समय अगाडि देखेको भोगेको यिनै सोह्र श्राद्धको सेरोफेरोमा मैले नै देखिसकेँ कि म अब वरापरा होइन जाँदाखेरि होइन अब कस्तोसम्म देखियो भन्दाखेरि अब म त अब यसो धोती कुर्तामा गएपछि मेरो बारेमा अलिअलि थाहा पाएका मान्छेहरू नि छन् होइन। यिनीहरूलाई चाहिँ यो चुरोट रक्सी सक्सी खाएको मन पर्दैन, यिनीहरू यसको विरोधी छन् भन्ने थाहा छ। म चाहिँ एउटा घरमा गएको थिएँ होइन, कारणवश एकदम अर्जेन्ट परेर एउटा इमर्जेन्सी स्वरूप चाहिँ जान पर्ने भएर गएको थिएँ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि त्यहाँ भर्खरै श्रद्धा सिद्धिया रहेछ र त्यो सिद्धिने बेलामा के भएछ भन्दाखेरि त्यहाँ चाहिँ ती बाहुन सधैँ थिए क्या, अहिलेसम्म गइसकेका रहेछन्। अनि उनको हातमा चाहिँ किन यो यज्ञको धुवाँ पुत्तैछ कि अन्त टाढैबाट गएको हातमा चाहिँ के रहेछ, चुरोट रहेछ, मजाले खाँदै बसिरहेको रहेछन्। अनि त्यस पछाडि त्यो चुरोटको जुन ठेट्नो छ अझै सिद्धिया थिएन। म गए पछाडि अब उनलाई यस्तो लाज लागेछ कि तलको तलै राखेँ। अनि त्यस पछाडि हुँदै म त्यहाँ बसुन्जेल उनले मुखमा लिएनन्, मैले केही भन्दा पनि भनेन, किन पहिला पनि मैले एक दुईचोटि इसारा गरेको थिएँ यसरी खानुहुन्न भनेर। अनि त्यसपछि अन्ततगत म यसो यतातिर टोइलेट बाथरुमतिर गए जस्तो पारेको च्याट गरेर सकेसर फालिहाल्छन्। अनि अब यस्ता ब्राह्मणले गरेको पिण्ड त्यसरी गरेको पाइन्छ भन्ने चाहिँ केही ग्यारेन्टी चाहिँ छैन है, उता पाउँछन् भन्ने। यदि विधि पुऱ्याएर योग्य पण्डित योग्य ब्राह्मणले गर्छन् र अब सबै प्रक्रिया पुरा गरिन्छ भनेपछि ब्याङ्कमा प्रक्रिया पुरा गरेपछि उतापट्टि एउटा झिक्ना मिल्या जस्तै गरेर यतापट्टिको पिण्ड के उतापट्टि प्राप्त हुँदैन। एउटा सामान्य मान्छेले बनाएको सिस्टममा त यहाँ राखेको 10,000 को बिटो उतापट्टि 10,000 झिक्न मिल्छ, जबकि त्यो 10,000 यही घरमै हुन्छ, क्यासियरको घरमै हुन्छ। र पनि भनेपछि भगवानको सिस्टम, भगवानको ब्याङ्कमा यहाँदेखि यहाँको ट्रान्सफर त्यो पितृलोकमा नरकलोकमा पुग्दैन होला, स्वर्गलोकमा पुग्दैन होला, पुग्छ नि। त्यही भएर यो श्रद्धाहरू गर्न महत्त्वपूर्ण छ। र फेरि भागवतले एउटा कुरा भन्छ, सामान्यत अधिकांश व्यक्तिले गर्नै पर्छ श्रद्धा, तर कोही व्यक्ति चाहिँ अनन्य भक्त भए भने उनीहरूको पितृहरू के हुन्छ त? जस्तो कि प्रहलाद महाराजले अब पक्का पनि उहाँले श्रद्धा तर्पणहरू गर्नुहुन्छ होला आफूलाई एकदम अयोग्य ठानेर, म त्यस्तो शुद्ध भक्त छैन भनेर। तर प्रहलाद महाराजले जब नरसिंहदेव भगवान आउनुभयो, नरसिंहदेव भगवानले प्रहलादलाई वरदान माग्न भन्नुभयो। वरदान माग प्रहलाद भन्दाखेरि प्रहलादले के भन्नुभयो, भगवान मलाई केही चाहिएन, हजुरको म अनन्य भक्ति गर्न पाऊँ यति भए पुग्छ भन्नुभयो। तैपनि उहाँले बल गरेपछि होइन अलिकति दबाब दिएपछि माग्नै पर्छ तिमीले भनेपछि के भन्नुभयो भन्दाखेरि यदि दिनु नै हुन्छ भने मेरो बुवा जो तपाईँको अनन्य घोर शत्रु हुनुहुन्थ्यो उहाँलाई उद्धार गरिदिनुहोस् भन्नुभयो क्या।
अनि त्यस पछाडि भगवानले नरसिंहदेव भगवानले प्रहलादलाई के भन्नुभयो, के भने प्रहलाद तिमी मात्र हैन तिम्रो 21 पुस्ता तरिसक्यो भन्नुभयो। भनेको एउटा घरमा यदि भगवत भक्त एउटा भगवत भक्त जन्मियो भनेपछि त पिण्ड दान दिँदाखेरि त त्यही एकछिनको भोग मेटिनी मात्रै हो। यदि त्यो विष्णु प्रसादको रूपमा दिएको छ भने अलिकति त्यो कर्म पनि काटेर उद्धार हुनका लागि अर्को शरीर प्राप्ति हुनलाई माहौल मिल्छ। तर कोही व्यक्ति कुलमा यदि कोही व्यक्ति भगवानको शुद्ध भक्त जन्मियो भने, जस्तो कि साधु ब्रह्मचारीहरू जन्मे पुरा समर्पित भयो भने के हुन्छ, उनीहरूले त यहाँ एक छाक भोग मात्र मेटाइदिन्छन् क्या, चक्र नै सिद्धाइदिन्छन्। अब बाबा जन्म मृत्युको चक्र नै सिद्धिएर उनीहरू अर्को मानव शरीर प्राप्त गरेर भगवत भक्ति गरेर भगवत भक्ति गर्दा गर्दै कहाँ आइसकेका हुन सक्छन्, गोलोक वृन्दावन पुगिसकेका हुन सक्छन्, वैकुण्ठ गइसकेका हुन सक्छन्। त्यही भएर भन्छ कि एउटा समर्पित भक्तका लागि उसले थाहै नपाइकन उसको ऋण कसले तिर्दिसक्नु भएको हुन्छ, भगवानले तिर्दिनु भएको हुन्छ। त्यही भएर उसलाई एउटा समर्पित भक्तका लागि ऋषि ऋण, पितृ ऋण, देव ऋण यी केही पनि ऋण बाँकी रहँदैनन्। किन जुन ऋण हामीले सामान्य कर्मकाण्ड गरेर तिर्नुपर्ने हो, भगवत भक्तिबाट चाहिँ त्यो सबै अटोमेटिक भइसकेको हुन्छ। जस्तो कि कर्मकाण्ड भनेको 10 रुपियाँ हो भने भगवत भक्ति भनेको हो अब 100 रुपियाँ हो। 100 रुपियाँ यदि दियो भनेपछि 10 रुपियाँ त्यहाँ पर्छ कि पर्दैन, भनेपछि कर्मकाण्डले गर्ने काम भगवत भक्तिमा लागेको व्यक्तिले अटोमेटिक गर्छन्। तर फेरि अब भक्तहरूले श्रद्धा तर्पण कर्मकाण्ड यीहरू गर्ने कि नगर्ने त भन्दाखेरि गर्नु पर्यो। फेरि किन भन्दाखेरि प्रहलाद महाराजले त आफूलाई अभक्त तुच्छ ठान्नुहुन्छ होला भने अब हामी चाहिँ मैले गर्दा मेरो पितृहरू तरे भनेर भन्न सक्ने स्थिति यहाँ पुग्न पर्यो कि त छैन भने गर्नु पर्यो कमसे कम पनि हैन रहँदाखेरि। तर यदि कोही भगवत भक्तले कारणवश उहाँ व्यस्तताले गर्न पाउनु भएको छैन अनि के बुझ्नुपर्छ, उहाँका पुर्खाहरू तरिसके, त्यही भएर उहाँले गर्न जरुरी छैन हैन। कोही सन्यासी नै भएका छन्, सन्यासीले गर्ने त गर्नुपर्छ त पर्दैन नि। अब सन्यासी छन् उसले चाहिँ बुवा आमालाई तारिसकेका हुन्छ यत्तिकै। त्यही भएको हुँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफूले गर्ने आफ्नो ठाउँमा छँदैछ, तर फेरि अरू भगवत भक्तले गर्नु भएको देख्यो भने उहाँको महानता भनेर बुझ्न पर्यो। यदि गर्नु भएको छैन भने पनि किन भन्दाखेरि उहाँले त्यो गर्ने कार्य स्वतः स्फूर्त रूपमा पुरा गरिसक्नुभयो, यसरी सोच्नुपर्छ जहिले पनि। अनि यो हिसाबले चाहिँ जति पनि यो वैदिक संस्कारहरू छन् यी संस्कारहरूलाई अगाडि बढाउनुपर्छ। र सारभूतमा कुरा के रहेछ भन्दाखेरि यो कर्म र विकर्मको चक्रमा जबसम्म फसिन्छ तबसम्म यो वास्तविक उद्धार हुनेवाला छैन। त्यही भएर अब हामी यहाँबाट बाहिर निस्किनका लागि के गर्नुपर्छ, अकर्म गर्नुपर्छ। अकर्म भनेको के हो, भगवत भक्ति हो। र भगवत भक्ति गर्ने कसरी भन्दाखेरि तरिका मैले अगाडि नै वर्णन गरेँ, श्रवण गरेर सुन्ने। म दिनमा हरेक दिन म भागवत श्रवण गर्छु भनेर समय निकाल्ने, सङ्कल्प गर्ने, भक्ति मिलो बाबा, अकर्म भयो। कीर्तन गर्ने, भगवानको नाम जप गर्ने, कीर्तिगान गर्ने, गुणगान गर्ने भगवानको, अकर्म भयो। हामीले यत् करोसि यदस्नासि यन्जुहोसि तदासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम, हामीले खाने शाकाहारी खानेकुरा पहिला भगवानलाई चढाएर तुलसी पत्ता राखेर चढाउने अनि त्यही खाने, के नै गाह्रो छ। पिउने पानी भगवानलाई कृष्ण अर्पण भनेर पिउने, के गाह्रो छ। यति गरेर हामी यो कर्म बन्धनबाट मुक्ति पाउँछौँ। यदि त्यस्तो भयो भने हामी अब कता जानु परेन, नर्कतिर जानै पर्दैन। अब यदि हामी शुद्ध भक्त गर्यौँ भनेपछि सामान्यतः यदि यो अकर्म नगरेका व्यक्तिहरूका लागि मात्र त्यो यमराजकोमा जानुपर्ने, नर्कमा जानुपर्ने, पितृलोक हुँदै उद्धार भएर अर्को शरीर प्राप्त गर्नुपर्ने स्थिति हुन्छ। तर यदि हामी भगवत भक्ति गर्यौँ र यदि शुद्ध भक्ति गर्यौँ, भगवानलाई हामीले एकदमै इम्प्रेस गर्यौँ, अन्तकालमा नारायण स्मृति गर्यौँ भने के हुन्छ, पुष्प विमान आउँछ बाबा, उतातिर जानै परेन, डाइरेक्ट यहीँबाट पुष्प विमान चढ्ने, टक्क गोलोक वृन्दावनतर्फ जाने। भने पछाडि अब गर्ने के त, फोकस गर्ने कुरा के रहेछ भन्दाखेरि भगवत भक्ति रहेछ। र कलियुगमा त अझ सजिलो छ भगवत भक्ति गर्नलाई। अरू युगमा गाह्रो थियो, ध्यान तपस्या गर्न साह्रै गाह्रो थियो हैन। पुरा जाडो याममा हिमालयमा गएर एक खुट्टा टेकेर तपस्या गर्थे मान्छेहरू, गर्मी याममा आगो तन्काएर तपस्या गर्थे, त्यो पनि 1 वर्ष 2 वर्षलाई होइन, 100औं वर्ष ध्यान तपस्या गर्थे। आयु पनि लामो थियो पहिला, तर त्यस्तो अवधि अहिले छैन, त्यस्तो अवस्था अहिले गर्नु पर्दैन। गर्ने के हो भन्दाखेरि आफ्नो काम गर्दै जाने, यसो समय छुट्याएर बिहान बेलुकी दिउँसो कतिखेर हुन्छ भगवानको नाम जप्ने, शास्त्र पढ्ने हैन, यसरी अगाडि बढ्ने। शास्त्रले भन्छ हरेरे नाम हरेरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा गति प्रदान गर्ने, त्यो परम गति प्रदान गर्ने के मात्रै हो, केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम। यसको अलावा अर्को कुनै बाटो छैन, कुनै बाटो छैन, कुनै बाटो छैन। र अझ शास्त्रले त के भन्छ, 16वटा शब्दले मिलेर भनेको हरे कृष्ण महामन्त्रले सम्पूर्ण कलिका कल्मशलाई नाश गर्न सक्छ।
हैन, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति 16 अष्टकम नाम कली कल्मष नाशनम। भनेपछि 16वटा शब्दले सबै कार्य गर्न सक्छ। त्यही भएर दैनिक रूपमा हामीले भगवानको नाम जप्नुपर्छ, हामीले भगवानको कीर्तन गर्नुपर्छ र यसरी हामी अगाडि बढ्यो भने पछाडि भगवानको अनन्य कृपा प्राप्त गर्छौं र वास्तवमा 16 श्राद्धको वास्तविक अर्थ जुन हो त्यो हामीले यसरी मनन गर्न सक्छौं।